नमस्कार दर्शक बिन्दु, यहाँ सबैलाई स्वागत छ द हिमाल वर्ल्डमा। म यहाँहरूसँग अङ्कित र यतिखेर हामी उपस्थित छौँ सिलगढीको कावाखाली ग्राउन्डमा, जहाँनिर भोलि अर्थात् 9 मार्चको दिन भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीको यहाँनिर एउटा सभा हुनेछ। र हजुरहरू देख्न सक्नुहुन्छ स्टेज यहाँनिर सेट भइसकेको छ र विभिन्न अन्य कामहरू पनि यहाँनिर भइरहेको छ। र भोलिको दिन यहाँनिर यो जुन अहिले दृश्य हामी देख्न पाइरहेको छौँ, खाली जुन ग्राउन्ड यहाँ देख्न पाइरहेको छ, भोलि मान्छेहरूले यहाँनिर भरिरहेको हुन्छ। यहाँनिर विभिन्न जग्गाहरूबाट यहाँनिर मानिसहरू आउनुहुनेछ। र आज जुन ठिकै एक दिन अगाडिबाट हामी यहाँहरूलाई यो रिपोर्ट देखाइरहेको छौँ र दर्शकबिन विशेष केही जानकारीहरू पनि यहाँ समक्ष हामी लिएर आइरहेको छौँ। भोलिको जुन प्रधानमन्त्रीको जुन सिलगढी आइरहनु भएको छ र उहाँले यो जुन कावाखालीको यो जुन ग्राउन्डमा उहाँले एउटा सभालाई सम्बोधित गर्नुहुन्छ, त्यो विशेष जानकारी हामी यहाँहरूलाई दिन गइरहेको छौँ। र केही क्षण अगाडि नै दार्जिलिङ जिल्लाका सांसद राजु विष्टले पनि एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँले जसरी जस्तो प्रकारले उहाँले भन्नुभएको थियो कि भोलि 2 बजीसम्म समस्त जति पनि अडियन्सहरू यहाँनिर आउनुहुनेछ, समर्थकहरू जो आउनुहुनेछ यो सभामा सामेल हुनको लागि, उहाँलाई 2 बजीसम्म यहाँनिर आउने उहाँले आग्रह गर्नुभएको छ। भने प्रधानमन्त्री 3 बजीसम्म आइपुग्ने र 3 बजी यहाँनिर आइपुगेर सरकारी कार्यक्रम रहेको र सरकारी कार्यक्रम पछि आधी घन्टाको सरकारी कार्यक्रम यहाँनिर हुनेछ र सरकारी कार्यक्रम पछि यहाँनिर सभालाई सम्बोधित गर्ने पनि उहाँले भनिरहनु भएको थियो कावाखाली ग्राउन्डबाट नै। र दर्शकबिन त्यहीँको दृश्यहरू यतिखेर हामीले यहाँलाई देखाइरहेको थियौँ। र दर्शकबिन कुरा गर्नु हो भने भारतको प्रधानमन्त्रीको योभन्दा अगाडिको जुन सिलगढी भ्रमणको कुरा गर्नु हो भने अथवा दार्जिलिङ जिल्लाकै हामी भ्रमण गर्नु हो भने उत्तर बङ्गालकै भ्रमणको कुरा गर्नु हो भने 2019 लोकसभा चुनावभन्दा अगाडि उहाँलाई हामीले यही ग्राउन्डमा हामीले देख्न पाएका थियौँ, जहाँनिर उहाँले एउटा ठुलो सभालाई पनि सम्बोधित गर्नुभएको थियो। र विभिन्न उत्तर बङ्गालका जिल्लाहरूको जो पनि त्यतिखेरको क्यान्डिडेटहरू हुनुहुन्थ्यो लोकसभाको, उहाँहरूलाई लिएर एउटा सभा यहाँनिर भएको थियो। र त्यसै मञ्चमा हामीले दार्जिलिङबाट पनि थुप्रै गण्यमान्य अनुहारहरू पनि त्यही मञ्चमा हामीले देख्न पाएको थियौँ। जसरी एनडिएका जुन एलायन्स पार्टी जिएनएलएफका अध्यक्ष मन घिसिङज्यूलाई पनि हामीले 2019 जुन सभा भएको थियो, जति बेला भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभएको थियो है सिलगढीमा, त्यतिखेर हामीले उहाँलाई पनि हामीले स्टेजमा देख्न पाएको थियौँ। र भोलि पनि आशा गरिन सकिन्छ कि जिएनएलएफका शीर्ष नेतृत्वहरू पनि हामी यस मञ्चमा प्रधानमन्त्रीसँगै हामी देख्न पाउनेछौँ भनेर। र विगतको भ्रमणमा चुनाव घोषणा भइसकेपछि उहाँ आउनुभएको थियो भने यसपालि चुनाव अहिलेसम्म घोषणा भइसकेको छैन र उहाँ यहाँनिर आइरहनु भएको छ। र जसरी मैले यहाँनिर भनिरहेको थिएँ, सरकारी कार्यक्रमहरू पनि धेरै रहेको छ र त्यसपछि उहाँले सभालाई सम्बोधित गर्नुहुनेछ। र त्यही जग्गाको यतिखेर यहाँलाई हामी दृश्य देखाउनु हो भने दर्शकवृन्द, कामहरू यहाँनिर भइरहेको छ र भोलिको यो जुन ग्राउन्ड हामी यतिखेर देख्न पाइरहेको छौँ, यस ग्राउन्डमा मान्छेहरूको भिड हामी यहाँनिर देख्न पाउनेछौँ। र जसरी मैले यहाँलाई भनिरहेको थिएँ, केही क्षण अगाडि नै दार्जिलिङ जिल्ला सांसद राजु विष्टले यहाँनिर एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, जसमा उहाँले 2 बजीसम्म सबैलाई यहाँनिर आइदिने आग्रह गरिरहनु भएको थियो र 3 बजीसम्म प्रधानमन्त्री यहाँनिर आइपुग्ने भनेर पनि उहाँले भनिरहनु भएको थियो। र सरकारी कार्यक्रमहरू पछि उहाँले यस जग्गामा भोलि भेला हुने जति पनि जनसाधारणहरू यहाँनिर उपस्थित रहनुहुनेछ, उहाँलाई सभालाई सम्बोधित गर्ने पनि उहाँले भनिरहनु भएको थियो। र दर्शकवृन्द, यो 2024 लोकसभा चुनावको अगाडि उहाँको यो भ्रमण भइरहेको छ, दार्जिलिङ जिल्लामा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण हुन गइरहेको छ भोलि 9 तारिक। र यतिखेरसम्म को उम्मेदवार हुने हो त दार्जिलिङ जिल्लाबाट, त्यसको घोषणा अहिलेसम्म भइएको छैन। र विगतको टाइममा उहाँ यहाँनिर भ्रमणमा आउँदाखेरि उम्मेदवार घोषणा भइसकेपछि उहाँ आउनुभएको थियो र यसपटक उहाँ फेरि 5 वर्ष पछाडि सिलगढी आउँदाखेरि अहिलेसम्म उम्मेदवारको घोषणा यहाँनिर भइसकेको छैन। जसरी कुचबिहारको, अलिपुरको र मालदाको उम्मेदवारहरूको घोषणा भइसकेको छ भने, त्यसरी नै अहिलेसम्म दार्जिलिङ जिल्लाको, जलपाइगुडी जिल्लाको यहाँनिर को उम्मेदवार बनिने हो त, सांसद उम्मेदवार भाजपाबाट को बनिने हो त, त्यसको घोषणा अहिलेसम्म भइसकेको छैन। तर त्यसअघि नै उहाँ यहाँनिर आउनुहुनेछ र जुन उहाँले 2014 र 2019 जुन उहाँले जुन सभालाई सम्बोधित गर्दाखेरि गोर्खाहरूको निम्ति जुन भरोसा उहाँले दिनुभएको थियो है, गोर्खाको सपना मेरा सपना भनेर पनि उहाँले नाराहरू लगाउनु भएको थियो। र 2014 उहाँले उत्तराको एउटा ग्राउन्डमा सभा हुँदाखेरि उहाँले 11 जनजातिको नाम लिइ पनि जनजाति पाउनेछ भनेर पनि उहाँले जुन आश्वासन दिनुभएको थियो,
त्यस बारेमा पनि के घोषणा हुन सक्छ कि भन्ने सबैले आशा गरिरहेको छ र भोलि केही न केही पहाडका निम्ति गोर्खाहरूका निम्ति केही न केही घोषणा हुन्छ कि भन्ने कसरी सबैको जनसाधारणको मनमा पनि यही छाइरहेको छ र त्यो त भोलि नै हामी चाल पाउने जान्न पाउनेछौँ कि उहाँले घोषणा गर्नुहुन्छ कि कस्तो घोषणाहरू गर्नुहुनेछ उत्तर बङ्गाल लगायत दार्जिलिङ जिल्ला लगायत गोर्खाहरूका लागि र जति पनि पाँचवटा जिल्लाहरू छ उत्तर बङ्गालमा त्यस लगायत के कस्तो घोषणाहरू प्रधानमन्त्रीले गर्नुहुन्छ यो त हामी भोलि नै जान्नेछौँ दर्शकबिन तर यतिखेरको दृश्य हामी यहाँलाई देखाउनु पनि यतिखेरको डिटेल्स यहाँनिर हामी यहाँलाई दिन सक्छौँ भने स्टेज सेट भइसकेको छ यतिखेरसम्म र रलपल कतिवटा कामहरू भइरहेछ र प्रधानमन्त्री नरेन्द्र मोदी भोलि 3 बजी यस ग्राउन्डमा यहाँनिर कावाखालीको यो जुन ग्राउन्ड छ यहाँनिर आइ उपस्थित हुनुहुनेछ र त्यसपछि उहाँले सरकारी कार्यक्रम पछि यहाँनिर सभालाई सम्बोधित गर्नुहुनेछ र उहाँको घोषणाहरू के कस्तो रहनेछ यो पनि हामी यस पेजबाट यहाँहरूलाई हामी देखाउनेछौँ र उहाँले 2014 पनि धेरै घोषणाहरू गर्नुभएको हो र 2019 पनि उहाँले धेरै घोषणाहरू गर्ने भएको हो र यसपालि 2024 लोकसभा चुनावको अगाडि उहाँ यहाँनिर आइरहनु भएको छ र दार्जिलिङ जिल्ला र जलपाइगुडी जिल्लाको उम्मेद्वारको घोषणा पनि भएको छैन भाजपाबाट को हुने हुन्थ्यो पनि यतिखेरसम्म घोषणा भएको छैन र त्यसको घोषणा पनि सायदै यस मञ्चबाट नै हुन सक्ने पनि यहाँनिर आशंका भइरहेको छ र त्यो त हामी भोलि नै चाल पाउनेछौँ को के हुने हो उहाँले आफ्नो स्पिचमा के कस्तो भन्नुहुने हो र उहाँले पश्चिम बङ्गालको भ्रमण उहाँले गरिरहनु भएको छ र भोलि उहाँ सिलगढी आइपुग्नुहुनेछ र सिलगढी आएर उहाँको यहाँनिर कावाकालीको यो ग्राउन्डमा सरकारी कार्यक्रमपछि उहाँले सभालाई सम्बोधित गर्नुहुनेछ र दर्शकबिन त्यो टोटल दृश्य हामी यहाँहरूलाई देखाउनेछौँ र जसरी मैले भनिरहेको थिएँ दार्जिलिङका सांसद लोकसभा सांसद राजु विष्टले पनि अघि भर्खर प्रेस कन्फरेन्स गरेर एउटा उहाँले भनिरहनु भएको थियो कि 2 बजीसम्म सबैलाई यहाँनिर आउने उहाँले आग्रह गर्नु भइरहेको छ ताकि केही मिस नहोस् भन्ने उहाँले छिटो आउनु भनेर आग्रह गरिरहनु भएको छ र भोलिको यो जुन खाली ग्राउन्ड यहाँ देख्न पाइरहनु भएको छ यस ग्राउन्डमा भोलि जनसाधारणको भिड यहाँनिर हामी देख्न पाइरहेको छौँ र प्रधानमन्त्री नरेन्द्र मोदी 2019 लोकसभा पछि 2024 लोकसभा अघि उहाँ यहाँनिर आइरहनु भएको छ र विगतमा जसरी लोकसभा चुनाव घोषणा भएर उहाँ आउनुभएको थियो र यसपछि चुनाव घोषणा नभइकन उहाँ यहाँनिर आइरहनु भएको छ र के कस्तो घोषणाहरू उहाँले यहाँबाट गर्नुहुने हुन् गोर्खा जातिका लागि एन्टायर नर्थ बेङ्गलका लागि यो जुन डिस्ट्रिक्टहरू रहेको छ उत्तर बङ्गालमा त्यस डिस्ट्रिक्टहरूको लागि के कस्तो उहाँले घोषणाहरू गर्ने हुन् यो भोलि नै हामी जान्नेछौँ र त्यसपछि पनि हामी यहाँहरूलाई जनाउने पनि छौँ र दर्शकबिन तपाईँहरू पनि बनिरहनुहोस् होला त हिमालवर्डसँग इच एन्ड एभ्री अपडेट पिएमको यो प्राइम मिनिस्टरको नरेन्द्र मोदीको भ्रमण लिएर के कस्तो अपडेटहरू छ यो इच एन्ड एभ्री अपडेट हामी यहाँहरूलाई दिइरहनेछौँ त्यतिखेरसम्म हजुरहरू बनिरहनुहोस् होला द हिमालवर्डसँग धन्यवाद नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड 4 डिजिटमा हाँ हाँ 4 डिजिटमा पहिलो पुरस्कार 2.5 करोड टिकट 500 रुपया ड्रॉ 16 मार्च डियर 500 सैटरडे वीकली लॉटरी मा 2.5 करोड विजेता श्रीमती पूजा के तपाई हुनुहुन्छ यस पालीको करोडपति लिव लार्ज पे लेस अथवा कम दाम मा धेरै सुविधा जिम खाना रूफटॉप योगा डेक बेबी पूल बड़ा किलो गार्डन नानीहरूलाई खेल्ने ठाउँ कम्युनिटी हल टेरेस गार्डन अनि मन्दिर लगायतका सुविधाहरू अप्रेल 2024 भित्रमा सर्न सक्नुहुनेछ 2 अनि 3 BHK फ्ल्याटहरू द्वारका प्राइम वेगा सर्कल नजिक सम्पर्क गर्नुहोस् 9733399970